न्यूज पेदुङको सहप्रायोजक सेम युनिसेक सलुन गायत्री स्टोर साथै मेपलवुड होमस्टे पेदुङ सर्वप्रथम विशेष गरिकन सम्पूर्णमा नमस्कार र आज सम्पूर्ण जनता समक्ष एउटा सानो हिजोको जुन चाहिँ 5 नोभेम्बर 2022 दिन जुन चाहिँ पहाडको राजनीतिमा विपक्षी दलहरूमाथि को एउटा दल परिवर्तनको जुन चाहिँ नाटकीय घटनाक्रम देख्न पायौँ यो सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट म केही भन्नै पर्ने 2-3 कुराहरूलाई लिएर तपाईँहरू समक्ष यस प्रेसमा आएको छु र विशेष कुरा के हो भन्दाखेरि राजनैतिक दल भएको नाताले धेरै कुराहरू म स्पष्टसँग उजागर गर्न चाहन्न तर 2-3 कुरा श्रद्धेय दाजु सर प्रभास प्रभुवन सरले जुन चाहिँ हिजोको आफ्नो वक्तव्यमा 2-3 कुरा राखिएको हुनाले आज बाध्यवश आज 2-3 कुराको एउटा स्पष्टीकरण हामीले पार्टीको दिनै पर्ने भयो र उहाँले भन्नु हुँदै थियो आज अजमाल कसाबले पनि एउटा बोल्ने मौका पाउँथ्यो तर मैले बोल्ने मौका पाएन भनेर उहाँले भन्नु हुँदै थियो र म उहाँलाई एउटा कुरा भन्छु सर तपाईँले अजमाल कसाबले बोल्नु पाएन भनेर भन्नुभयो तर अजमाल कसाबले देशको भारतको संविधान अनुसार मृत्युदण्ड पनि पाएको थियो देशद्रोही भएको थियो आज उसले देशमा आतंकवादको चरम सीमा नागेर आज आम साधारण जनसाधारणमाथि गोली प्रहार गरेको थियो त्यो कुरा त तपाईँले भन्नु भएन नि तपाईँले हिजो भन्नु हुँदै थियो फेसबुकको पोलिटिक्स गर्नुहुन्छ अरे श्रीमान अजय एडवर्डज्यूले सिटिङ रुममा बसेर राजनीति गर्नुहुन्छ अरे भनेर पनि भन्नु हुँदै थियो दाजु तपाईँले नबिर्सिनुहोस् दाजु त्यही सिटिङ रुममा बसेर त्यही फेसबुकमा लाइभ आएर घुम जोर बङ्गलो समष्टिको सभासद प्रभासकर ब्रोन भनेर सुनाउँदाखेरि त्यो कुरा त तपाईँले हिजो भन्नु भएन नि दाजु तपाईँले अन्य धेरै कुराहरू पनि भन्नु हुँदै थियो राजनीतिक मर्यादालाई हामी पनि बुझ्छौँ सबै कुरा उजागर गर्न चाहन्न दाजु तर तपाईँले त्यही फेसबुकमा बसेर श्रीमान अजय एडवर्डज्यूले हरेक गाउँ घर बस्ती कमान कहीँ नछन् कहीँ नछोडिकनको जनताको ग्रिभान्सेसहरू जनताले पीडा मार्क भोगेको कुराहरू त्यही फेसबुक मार्फत आउँदाखेरिको त्यो कुराहरूलाई फुलफिल गर्नुको निम्ति तपाईँलाई पनि अङ्गालो मारेर कमान बस्ती गाउँ घर कुना काप्चा चिनाउनुको लागि तपाईँलाई पनि लगेर जग्गा जग्गामा तपाईँले पनि बोल्ने मौका पाउनु भएको थियो र तपाईँले त्यही बोल्दाखेरि अजय एडवर्ड गरिबको मसिया भनेर तपाईँले भन्नुभएको थियो त्यो कुरा त हिजो तपाईँले माइकबाट भन्नु भएन नि दाजु तर तपाईँले यो कुरा त स्पष्टसँग तपाईँले बुझ्नुभएको थियो तपाईँले भन्नु सक्नुहुने थिएन तपाईँलाई आजको दिनमा जसले हुर्कायो जसले पहाडको राजनैतिकमा एउटा पहिचान बनायो त्यही आज लिडरलाई तपाईँले आज यो खालको सन्दर्भमा तपाईँले आज भन्नु तपाईँले काहीँ न काहीँ तपाईँले आफ्नो राजनैतिक नियत र राजनैतिक तपाईँको धरातल तपाईँको खस्किएको भन्ने प्रमाण हिजोको तपाईँको वक्तव्यले भएको छ त्यति मात्र नभएर दाजु म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु हिजो तपाईँले यही सन्दर्भमा भन्नु हुँदै थियो म आज जनताको लागि गएको जनताले मलाई यो र त्यो भनेर भन्थ्यो तर दाजु आज जनता चाहिँ अन्याय भएको छ कसरी भनेर भन्नुहुन्छ भने आज मानिलिनुहोस् तपाईँले डाँडा गाउँको मान्छे जनताले तपाईँलाई जिताएको थियो आज डाँडा गाउँको बासिन्दाले तपाईँलाई कसरत गरेको थियो तपाईँलाई आज त्यो मुकाममा पुर्याउनुको लागि र त्यो ठाउँमा पुर्याउनुको निम्ति आजको दिनमा हाम्रो पार्टीको ब्यानर श्रीमान अजय एडवर्डज्यूको एउटा नेतृत्वमा र उहाँको एउटा
सेहरा उहाँको एउटा आइडलको रूपमा आज तपाईँले जित्नु भएको यो तपाईँले बिर्सिनु हुँदैन। आज जाडो महिनाको समय लाग्यो, डाँडा गाउँबाट आज दाजु गैरी गाउँमा सर्नु भएको छ, तपाईँ राम्रोसँग बस्नुहोस्। फेरि गरम महिना लाग्छ, गरम महिना लाग्यो भन्दैमा फेरि भन्ज्याङतिर जाने कोसिस नगर्नुहोस्। हाम्रोबाट तपाईँलाई यही शुभकामना शुभेच्छा हामी टक्राउँछौँ, हाम्रोबाट तपाईँलाई यही बिन्ती टक्राउँछौँ। तपाईँको आफ्नो जीवन फलोस् फुलोस्, तपाईँको राजनीति तपाईँले पहाडको हितको निम्ति गरोस्, यो शुभकामना पनि दिन्छु। साथै जुन हिजोको 5 नोभेम्बर 2022 जुन चाहिँ दिन थियो, पहाडको राजनीतिक हिसाबमा हेर्नु हो र पहाडको राजनीतिमा सबैभन्दा ठुलो हिजोको दिन विपक्षीहरूमाथि प्रहार भएको, अपोजिसनको लिडरहरूलाई आजको दिनमा एउटा दलबाट अर्को दलमा समावेश गराएर लगेको कालो ऐतिहासिक दिन भनेर आज भन्नमा हामीलाई कुनै सङ्कोच हुँदैन। यो इतिहासले हिजोको दिनलाई कालो दिन रूपमा मानिलिनेछ। त्यति मात्र नभएर म एउटा सुझाव दिन चाहन्छु दाजु, म सबैलाई तपाईँहरूको र तपाईँको अन्य दललाई पनि एउटा सुझाव दिन चाहन्छु। हेर्नुहोस्, राजनीति आफ्नो आफ्नो हिसाबले हुन्छ, तर राजनीति यथार्थको गर्नुपर्छ, भावनामा बगेर राजनीति गर्नु हुँदैन। हिजोको दिनमा के कस्तो प्रकारले गर्नुभयो, आजको दिनमा धेरै प्रश्नहरू उठाएर तपाईँ जानुभयो, त्यो प्रश्नहरूले आजको दिनमा राजनीतिलाई कुन दिशातर्फ लान्छ, त्यो राजनीति गर्ने व्यक्ति भएपछि त्यो कुरालाई पनि तपाईँले चिन्तन मनन गरेको हुनुपर्छ। र अन्तिममा म तपाईँलाई एउटा कुरा चाहिँ भनेर जान्छु, हेर्नुहोस् दाजु, आज महाभारतको सानो तपाईँलाई म एउटा अंश सुनाएर म जान्छु के हो भनेर भन्दाखेरि, आज कुनै पनि राजाले आफ्नो साम्राज्य बचाउनु हो भने धृतराष्ट्र जस्तो अन्धा भएर आज दुर्योधनलाई जब आफ्नो साम्राज्य आफ्नो बागडोर आफ्नो राज्यको सुम्पिन्छ भने र अहङ्कारी व्यक्तिलाई सुम्पिन्छ भने त्यो साम्राज्य डुब्नु चाहिँ तय छ है दाजु। चाहे त्यो साम्राज्यमा कुन्ती पुत्र कर्णै किन नहोस्, चाहे त्यो साम्राज्यमा धनुषधारी गुरु द्रोणाचार्य नै किन नहोस्, चाहे त्यो साम्राज्यमा इच्छा मृत्यु शक्ति राख्ने भीष्म पिता नै किन नहोस्, हिजोको घटनाक्रमले हिजोको विपक्षीहरूमाथिको एउटा प्रहारले हिजोको जुन दृश्यले पहाडको राजनीतिमा सबैभन्दा ठुलो तपाईँहरूको धरातल खुस्किँदै गएको र एक कदम तपाईँको साम्राज्य ढल्न एउटा चौकटमा ब्यालिजमा खडा भएको सङ्केतको पनि घोषणा भएको हिजोकै दिन थियो भनेर हामी मान्छौँ। धन्यवाद। माथि खतरा आइबस्नै पर्दैन, यो खतरा भन्ने कुरा राजनीतिमा हामी आजको परिस्थिति अनुसार हेर्दाखेरि हामी खतरा महसुस गर्दैनौँ। आज जुन हिसाबले उहाँहरूले आफ्नो दल परिवर्तन गरेर जाँदैछ, आज हाम्रो पार्टीलाई केही सङ्कट आउने खतरा आउने भन्ने तपाईँहरूले एउटा सोच्नु हुँदैछ, मलाई त काहीँ न काहीँ लाग्छ पहाडको एउटा स्वच्छ राजनीतिको गरिमाको एउटा प्लेटफर्म चाहिँ तयार हुँदैछ, खतरा भन्ने चाहिँ कुनै यसको सवाल नै आउँदैन। जुन जाने क्रम छ होइन, यो सत्ता पक्षले अपोजिसनलाई मास्ने षड्यन्त्र गरेको हो अथवा तपाईँलाई के लाग्छ, अपोजिसनलाई बचाउनु कति जरुरी हुन्छ, कस्तो अपोजिसन? गणतन्त्रमा सबैभन्दा ठुलो राजनीतिक हिसाब र गणतन्त्रमा हेर्नु हो भने अपोजिसन जहाँनिर छ त्यो जग्गा स्वच्छ राजनीतिले भरिएको हुन्छ, त्यो व्यवस्था मजबुत भएको हुन्छ। तर जब अपोजिसनले जुन ठाउँमा रहँदैन त्यहाँनिर सत्ताधारीको मनमानी रहेको हुन्छ, र आज त्यही लिडरसिप आज त्यस्तै खालको कुराहरूले उहाँहरूले आज फेरि पनि पहाडलाई त्यही पुरानो दिशातर्फ लैजाने एउटा षड्यन्त्र भएको आज आम जनता आम नागरिक जति पनि छ उहाँहरूले यो स्पष्टसँग महसुस गरिरहेको छ। तर हामी भन्छौँ श्रीमान अजय एडवर्टज्यूको कन्सेप्ट आज भिजन हिजोकै दिनलाई आज उदाहरण रूपमा तपाईँहरूले हेर्नु हो भने पनि कसैले दल परिवर्तन गरिरहेको थियो, कसैले झन्डा साटासाट गरेर एउटा राजनीति रोटी सेकिरहेको थियो भने श्रीमान अजय एडवर्टज्यू आज त्यही दलको झन्डा बाँड्ने नेतृत्वहरूको गाउँमा गएर गरिब जनताको सेवा गरिरहेको थियो। र यस्तो परिस्थितिमा दल मासिन्छ, दलमा कुनै छुटपुट आउँछ र भोलिको दिनमा तपाईँहरूको अपोजिसनको धरातल खुसिन्छ भन्ने कुनै सवाल नै उठ्दैन। हामीसँग आज जनता छ,
हिजो पनि जनतालाई सोधेर नै एउटा राजनीतिक दल विकल्पको रूपमा पार्टीमा खडा भएको हो र भोलि पनि आज जनताकै हितको लागि काम गर्ने हामीले तत्पर कसेको छौ र हामी कम्मर कस्छौ चाहे त्यो साम्राज्यमा पाँच पाण्डव किन नरहौ तर सत्य र साँचोको लागि हामी काम गरेको हुन्छौ।